हेलो नमस्ते गाइस, हेर्नुहोस् के त हामीसँग रोड भ्यू हेर्नुहोस् कस्तो मजाको छ होइन। यो दोरोखा टपमा हो, यो माथि दोरोखा आइपुग्दाको बाटोमा हो, एकदम ओके छ। डाँडाकाँडाहरू हरियालीहरू दामी देखिरहेको छ, त्यही भएर यसो भिडियो बनाउनु मन लागेर ठक्कको भिडियो बनाइदिएको होइन। तपाईँहरूलाई कस्तो लाग्छ हेर्नुहोस्, मनोरञ्जन लिनुहोस् कस्तो हुन्छ होइन। भिडियो हेरेर कमेन्टहरू नि गरिदिनुहोस्। अन्त एकदम रोड चाहिँ पिस छ, तर पनि गाईहरू हुँदो रहेछ नि त। गाईहरूले गर्दाखेरि गाईको गोबरले गर्दा हल्का चिप्रिन खोज्दो रहेछ, स्पिड लग्यो भने चाहिँ सिटिङ गर्ने चान्स हुन्छ भनेर हल्का स्लोमा दिइरहेको होइन। भिडियो बनाउँदा फोटो पनि क्लिक गर्दै गर्दै बाटोतिर दामी छ, हेर्नु छाँगा क्या दामी देखिरहेको छैन। यहाँ चाहिँ गाईहरू गोठकै छेउ रहेछ नि त बिचारमा, त गाईहरू पुरा रोडतिर निस्केको छ, रोडतिर बसिरहेको छ गाईहरू तलतिर मात्रपट्टि सबै जाउँ गाई गाई हो। त एकदम चरिरहेको छ गाई, यहाँ एउटा गाई रहेछ, पुरी गाई रहेछ, यतातिर पनि गाई मात्रै छ, माथितिर पनि गाई गाई रहेछ होइन। यहाँ यहाँ एउटा मिथुन गाईहरू छ, यो गाई त टक्कसँगले कन्टी पनि गोलामा रहेछ त, पहिला हाम्रो गोठमा पाएकै जस्तो गाई रहेछ। यो चाहिँ गाई तल्लोपट्टि माथिल्लोपट्टि गाई गाई त्यतै गाई रहेछ, यहाँ पनि गाएन माथिल्लोपट्टि पनि गाई, एकदम ओके छ वेदर पनि होइन, दामी घाम लागिरहेको होइन, एकदमै ओके निस्किरहेको छ यहाँ के रहेछ। यहाँ अर्को गाई रहेछ बाछी, यहाँ पनि एउटा बाछा एउटा ठुक्कै फिराएको छ बाछी होइन। अन्त अर्को यहाँ चाहिँ अब ठुक्क एकछिन हल्का रोप्नु पर्ला रहेछ होइन, यहाँ रोकेर चाहिँ एउटा दबाई पाउँछ अरे ओखति भन्ने, यो चाहिँ निकाल्नु पर्ने चाहिँ ओखति जारी वरि मैले एकदम यसलाई पुरा यो केलाएर चाहिँ ल्याउनु पर्ने रहेछ नि त, छानेर चाहिँ यसलाई कुर्केर चाहिँ पहिला हामी गोठमा बस्दा खाएको यो दामी हुन्छ। यो दबाई चाहिँ एकदम राम्रो, टाउकोहरू दुखेको एकदम जिउको लागि चाहिँ एकदम राम्रो रहेछ, त्यही दबाई चाहिँ यस्तो छानेर लानुपर्छ, यो चाहिँ पुरा लगेर धोएर कुर्किनु।